साथीहरु नमस्कार। टेक प्रबिन च्यानलमा तपाईहरुलाई स्वागत छ। म प्रबिन सम्झेल। तपाईहरुलाई आज यस्तो विषयमा भिडियो लिएर आएको छु कि यो भिडियो चाहिँ जुन बेस्ट युट्युबरहरुको मात्र काम आउँछ। साथीहरु तपाईहरु पनि आफ्नो भिडियोमा इन्ड स्क्रिन राख्न चाहनुहुन्छ भने भिडियोलाई लास्टसम्म हेर्नुस्, लाइक गर्नुस्, कमेन्ट गर्नुस्। तपाईहरुलाई म एउटा रिक्वेस्ट गर्न चाहन्छु, अहिलेसम्म मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने प्लिज सब्स्क्राइब गर्नुस् र तपाईहरुलाई कुन भिडियोको आवश्यक छ त्यो कमेन्ट गर्नुहोस्। म भिडियो लिएर उपस्थित हुनेछु। साथीहरु आजको भिडियो चाहिँ कसरी तपाईहरुले थ्यांक्स फर वाचिङको एनिमेसन बनाउन सक्नुहुन्छ आफ्नै मोबाइलद्वारा त्यो म सिकाउन गइरहेको छु। साथीहरु तपाईहरुले के गर्नुपर्छ म सबै सिकाउने छु। भिडियोलाई स्किप नगरिकन प्लिज लास्टसम्म हेर्नु होला। साथीहरु तपाईहरुले पहिला आफ्नो मोबाइलमा भएको प्ले स्टोरमा गएर तपाईहरुले चाहिँ यो काइनमास्टर एपलाई इन्स्टल गर्नुपर्ने हुन्छ। काइनमास्टरलाई इन्स्टल गरिसकेपछि के गर्नुपर्छ म तपाईहरुलाई भन्नेछु। साथीहरु भिडियोमा लागिरहनुहोस्। साथीहरु काइनमास्टर खोलिसकेपछि तपाईहरुले यस्तो इन्टरफेस देख्न नै हुन्छ। साथीहरु यो तपाईसँग त्यो भर्सनको काइनमास्टर एकदम जरुरी छ र त्यो बन्डल भर्सन फ्रीमा कसरी डाउनलोड गर्ने भन्ने बारेमा म तपाईलाई भिडियोमा लिएर आउने छु। साथीहरु भिडियो हेर्दै गर्नु होला। तपाईहरुले सबैभन्दा पहिला केही नसोचिकन प्लसको बटनमा थिच्नुपर्ने हुन्छ। प्लसको बटनमा थिच्नुहोस् र यसै गरी रेसो चुज गर्नुपर्ने हुन्छ। तपाईहरुले यो अरु चुज नगरेर तपाईहरुले यता छेउको 16.9 को चुज गर्नुपर्ने हुन्छ। साथीहरु त्यसपछि मिडियामा जानुहोस्। मिडियामा गइसकेपछि तपाईहरुले यहाँ फोटोहरु आउँछ, तपाईहरु काइन हेर्नुहुन्छ। यसमा जानुहोस् ब्याकग्राउन्डमा। साथीहरु तपाईहरु ब्याकग्राउन्ड कुन मन पर्छ मलाई त एकछिनको लागि यही ब्याकग्राउन्ड यो 10 सेकेन्डको ब्याकग्राउन्ड राख्नुहोस्। साथीहरु यति राखिसकेपछि तपाईहरुले चाहिँ यता गएर तपाईले टेक्स्टमा जानुपर्ने हुन्छ। अब यहाँ लेख्नुहोस् कि वाचिङ। साथीहरु तपाईले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ र हाम्रो यहाँ आइसकेको छ। तपाईले अब फन्ट स्टाइल चेन्ज गर्नुपर्ने हुन्छ। साथीहरु आफ्नो यहाँ फन्टलाई बोल्ड बनाउनुहोस् र कलर चेन्ज गर्नुहोस्। तपाईलाई कुन मन पर्छ र कुन सुहाउँदो हुन्छ त्यसको लागि लिएर। साथीहरु यो भइसकेको छ थ्यांक्स फर वाचिङ। तपाईले यो ब्याकग्राउन्ड सँगै राख्न सक्नुहुन्छ र अब यसै गरी लेयरमा जानुहोस्। साथीहरु त्यसै तल ह्यान्डराइटिङ भनेको छ, ह्यान्डराइटिङमा थिच्नुहोस् र यस्तो खाले देख्न सक्नुहुन्छ। तपाईले यहाँ चाहिँ तपाईले सिरी चुज गर्न सक्नुहुन्छ। तपाईले सिरी ठुलै लिनुहोस् र यहाँ कलर रहेको छ। पहिला कलर र फेरि कलर चुज गर्नुहोस्। फेरि यसै ड्र गर्नुहोस्। कलर चुज गर्दै तपाईहरुले थर्ड कलरमा ड्र गर्नु पर्ने हुन्छ र यसलाई चाहिँ कलरफुल बनाउनुहोस्। गरिसकेपछि साथीहरु तपाईले चाहिँ यसलाई ब्याकग्राउन्ड सँगै राख्नुपर्ने हुन्छ। यति गरिसकेपछि तपाईहरु जान सक्नुहुन्छ एनिमेसन। साथीहरु ओभरअल एनिमेसनमा जानुहोस् र यहाँ गइसकेपछि तपाईहरुले यति धेरै एनिमेसनहरु देख्न सक्नुहुन्छ। तपाईहरुले यस्तो देख्न सक्नुहुन्छ, यस्तो देख्न सक्नुहुन्छ। तपाईहरुले यस्तो देख्न सक्नुहुन्छ। यहाँ तपाईले गर्नुपर्ने हुन्छ तपाईलाई कुन मन पर्छ। अब यहाँ एनिमेसनहरु रहेको छ।
तपाईले चाहिँ यो फाउन्टेनमा राख्नुहोस् कि यो बारिस हुन्छ। आफ्नो टेक्स्टलाई हल्का माथि लिनुहोस्। टेक्स्टलाई यहाँ लिनुहोस्। साथीहरु तपाईको एनिमेसन रेडी भएको छ। देख्न सक्नुहुन्छ एनिमेसन यसरी खुलेको छ। हेर्दाखेरि कस्तो सुहाउँदो भएको छ साथीहरु। यसैगरी तपाईहरुले आफ्नो मोबाइलद्वारा एनिमेसन बनाउन सक्नुहुन्छ। आजको भिडियो कस्तो लाग्यो तपाईहरुले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्। तपाईलाई कुन भिडियोको जरुरी छ त्यो कमेन्ट गर्नुहोस्। अर्को भिडियोमा म उपस्थित हुनेछु। तबसम्म बाइ बाइ।